आदरणीय दर्शकवृन्द नमस्कार, डिसेसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। पहाडकी रानी दार्जिलिङ संगीत कला अनि प्रतिभा भएको खानी तपाईहरुलाई थाहा छ। दार्जिलिङमा यस्ता यस्ता प्रतिभाहरू छन् जसले आफ्नो पक्षबाट दार्जिलिङको सुनामलाई धेरै माथिसम्म लगिसकेका छन्। अनि दार्जिलिङमा आज सांगीतिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि यहाँ थुप्रै थुप्रो सांगीतिक टोलीहरू छन् जसले दार्जिलिङलाई प्रतिनिधित्व गर्दै भारतवर्षको विभिन्न प्रान्तहरूमा आफ्नो आफ्नो प्रस्तुति दिनै रहेका छन्। तीमध्ये दार्जिलिङका सबैभन्दा ज्येष्ठ सांगीतिक टोली, जुन सांगीतिक टोली 1971 सालमा स्थापना भए वापत अहिले भन्दा नभन्दै 51 वर्ष पुगिसकेको कार्निभल सांगीतिक टोलीको म कुरा गर्न चाहन्छु। इतिहास साक्षी छ, सांगीतिक यात्रामा स्वर्ण जयन्ती उहाँहरूले अघिबाटै सफलतासँग नै प्राप्त गरिसक्नुभएको छ। डिसेसन हिमाली च्यानलको तर्फबाट कार्निभल परिवारका इन्टायर सदस्यलाई धेरै धेरै बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले सांगीतिक क्षेत्रलाई यसरी नै अँगाल्दै विगत 2012 दार्जिलिङको यस गोर्खा रङ्गमञ्च भवनमा उहाँहरूले काठमाडौँ नेपालका अति नै उत्कृष्ट ख्याति कमाउनुभएका गायक प्रेमध्वज प्रधानलाई पनि दार्जिलिङवासीहरूले सुन्न पाए, देख्न पाए। त्यति मात्र नभएर 2015 किङ अफ पप ओम विक्रम विष्टलाई पनि उहाँहरूले देख्ने र सुन्ने मौका पाए। अनि 2019 उहाँहरूले नेपाली साङ्गीतिक आकाशका एक वरिष्ठ चर्चित सङ्गीतकार रञ्जित गजमेरज्यूलाई पनि आफ्नो कार्यक्रममा उहाँहरूले ल्याएर दार्जिलिङवासीलाई ठुलो ठुलो खुसियालीहरू दिए दर्शकवृन्द। अनि भर्खरै मात्र 2022 सालमा कार्निभल सांगीतिक टोलीले आफ्नो 50 वर्षको यात्रा पुरा गरे बापत नवोदित कलाकारहरूलाई प्रोत्साहन दिन, उत्साह दिन उहाँहरूले एउटा भव्य गायन प्रतियोगिताको पनि आयोजना गरे जसको नाम कार्निभल आइडल राखिएको थियो। यो कुरो पनि तपाईँलाई थाहा छ। अनि यसपालो कार्निभलले फेरि पनि प्रत्येक दार्जिलिङलाई प्रतिनिधित्व गर्दै उहाँहरू एउटा दक्षिण भारतको हैदराबादमा गएर आफ्नो एउटा साङ्गीतिक कार्यक्रम गर्ने पनि निधो अघिबाटै भइसकेको छ। र हामी हिमाली च्यानलको तर्फबाट कार्निभल परिवारलाई आगामी 15 तारिक उहाँहरूले जुन चाहिँ एउटा बाघे सङ्क्रान्तिको उपलक्ष्यमा हैदराबादमा आफ्नो एउटा कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ, र साँच्चै यो दार्जिलिङवासीको एउटा ठुलो उपलब्धि म भन्न चाहन्छु। यहाँका कलाकारहरूले आज भारतको एउटा दक्षिण ठाउँमा पनि गएर आफ्नो प्रस्तुति दिन भन्ने एउटा ठुलो कुरो हो, अनि हामी बधाई दिन चाहन्छौँ। हैदराबाद गोर्खा समितिले यो कार्यक्रम आयोजना गरिएको पनि जान्नमा आएको छ। र आउनुहोस् दर्शकवृन्द, अहिले हामी हिमाली च्यानलको युनिटमा अनिल लगायत हाम्रो क्यामराम्यान अमृत भानुभवनको यस परिसरमा हामी आएका छौँ। अनि कार्निभल सांगीतिक टोलीले आगामी 15 जनवरी हैदराबादमा हुने कार्यक्रमको निमित्त उहाँहरू जोडतोडसँगले प्र्याक्टिस सेसन उहाँहरूको चलिरहेको छ, र आउनुहोस् प्र्याक्टिस के कस्तो भइरहेको छ अनि हामी तपाईँहरूलाई यसको दृश्य पनि देखाउनेछौँ। र कार्निभलका जति पनि कलाकार हुनुहुन्छ, म्युजिसियनहरू हुनुहुन्छ, यहाँका गायक गायिकाहरूलाई पनि हामी धेरै धेरै बधाई दिँदै यहाँ भएको यो प्र्याक्टिस तपाईँहरूलाई हामी देखाउन लागिरहेको छौँ। र फेरि पनि कार्निभल परिवारलाई आगामी 15 तारिकको लागि अल द बेस्ट। हिमाली च्यानल हेरिरहनु भएको दर्शकहरूलाई विशेष यो प्र्याक्टिस भन्दा पनि अझ सुनौलो कुरा के हो भने हाम्रो एउटा सुनौलो मौका हो, ताकि हामीले विगत वर्षहरूमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, गान्तोक, भुटान, डुवर्सतिर गऱ्यौँ प्रोग्राम। त्यस पश्चात हामीले नेपालमा पनि गऱ्यौँ, देहरादुनमा पनि गऱ्यौँ, दिल्लीमा गएर, र अबको यो पालो छ 2023 हामीले एउटा कार्निभलले मात्र होइन दार्जिलिङलाई पनि हामीले रिप्रेजेन्ट गरेको हामी महसुस गर्छौँ, र आफ्नो दार्जिलिङ पहाडलाई शिरमा लिएर दार्जिलिङ नामको दार्जिलिङ सांगीतिक टोली कार्निभलको मात्र नभएर दार्जिलिङको सङ्गीतलाई सिरोपर राखेर हामी हैदराबाद, जुन दक्षिण भारतको हैदराबाद ठाउँमा यो आउँदो माघे सङ्क्रान्तिको उपलक्ष्यमा उहाँ हैदराबाद गोर्खा समितिले हामीलाई निमन्त्रणा जनाएपछि हामी कार्निभल पूर्ण रूपले 27-28 जस्तो फुल ग्रुप फुल सेट जाँदैछौँ, र एउटा हाम्रो निम्ति मात्र नभएर एउटा दार्जिलिङको निम्ति पनि एउटा ठुलो सुनौलो मौका हो र हामी जतिसक्दो भाइ अनिलले अघिबाट जानकारी दिइहाल्यो कार्निभलको विषय लिएर, तर अहिले हामीले जुन अभ्यास गरिरहेको छौँ यो अभ्यास पूर्ण रूपले चलिरहेको छ, र सबैजना यहाँनिर मेम्बरहरू सबै प्र्याक्टिस गरिरहेको छन्, अभ्यास गरिरहेको छन्। साथमा अझ एउटा खुसीको कुरो के छ भने जो हाम्रो फाउन्डर मेम्बर हुनुहुन्छ गौतम लेप्चा दाजु,
भैरन बादक उहाँ पनि हामीसँग साथमा एउटा गाइड गरेर फादर भएर हाम्रो एउटा प्यारेन्ट्स भएर जा गइराख छ त्यसले गर्दाखेरि हामी यसमा पनि एकदमै खुसी छौँ तर विशेष मैले अघि भनिहालेँ हामी कार्निभल साङ्गीतिक टोली मात्र नभएर दार्जिलिङको साङ्गीतिक एउटा जुन माहौल छ त्यसलाई सिरोपर राखेर हामी हैदराबाद जाँदैछौँ र दर्शकवृन्द र हैदराबादवासीहरूलाई पनि मेरो हाम्रो तर्फबाट एकदमै हामी तयारी छौँ नसुताउनुहोस् हामी 15 तारिकको कार्यक्रममा तपाईँहरूलाई खुसी बनाउने कोसिस गर्छौँ नमस्कार डिसिसिएन च्यानल हेरेर बस्नुभएका हाम्रा दर्शकवृन्दहरूलाई म प्रकाश गतराज प्रेसिडेन्ट कार्निभल के भन्न चाहन्छु भने यहाँ हाम्रो लागि एउटा सुनौलो मौका हो हाम्रो यो दार्जिलिङ हामीले दार्जिलिङलाई रिप्रेजेन्ट गरेर हैदराबादमा हामी पर्फर्मेन्स गर्न गइरहेछौँ र हामी सबै एक्साइटेड छौँ र त्यही एक्साइटेड अनुसार नै हामीले यहाँ हाम्रो रिहर्सलहरू गरिरहेको छौँ हामी यहाँ सिनियर गौतम सरहरू हुनुहुन्छ चन्दन दाजुहरू अनि मसिनो भाइ बहिनीहरू पनि दिनरात हामीसँग यसरी खटिरहेको छ र यो हामीले चाहिँ दार्जिलिङलाई प्रतिनिधित्व गरेर नै गएको जस्तो नै सम्झिँदैछौँ र अनि हैदराबादको दर्शकहरूलाई पनि हामी तपाईँहरूलाई पनि हामी भरपूर मनोरञ्जन दिने कोसिस गरेर हामी 15 तारिक हामी हैदराबाद आइपुग्नेछौँ हेलो हैदराबाद नमस्ते म श्रुति सिङ्गर अफ द दार्जिलिङ कार्निभल ब्यान्ड र 15th अफ जनमा हामी सबैजना तपाईँहरूलाई मिठो मिठो गीत सुनाउन आइरहेका छौँ जो भी तुमने मुझसे कहा है सेनोरिटा मगर फिर भी न जाने क्यों मुझे सुनके अच्छा लगा है सेनोरिटा नमस्कार म दिनेश राय गायक कार्निभल टोलीको हैदराबाद हामी 15 तारिक एकदम हजुरहरूलाई गीत सुन्नुको लागि हामी आइरहेछौँ यो 15 तारिक लागि हजुरहरू एकदमै हामीलाई पर्खिरहनुहोस् होला हामी चाँडै आइरहेछ 15 तारिक नमस्कार म कार्निभल ब्यान्डका गायिका रजनी गुरुङ हैदराबाद हामी हजुरहरूको समक्ष 15 जनवरीको दिन हामी हाम्रो मिठो मिठो सङ्गीतको कोसेली लिएर हजुरहरू समक्ष आइरहेका छौँ रुमिका राई दार्जिलिङ कार्निभल ब्यान्डबाट अनि विशेष गरी यो जानकारी दिन चाहन्छु कि 15 जनवरीको दिन हामी सबैजनालाई कार्निभल ग्रुप चाहिँ हामी हैदराबादमा आइरहेका छौँ अनि आशा गर्छु कि तपाईँहरू सबैजनाले आज हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर है तपाईँहरूको साथ अनि सपोर्टको आज हामीलाई धेरै नै खाँचो छ है र हजुरहरूले सबैजनाले हाम्रो म्युजिकल नाइटलाई तपाईँहरूले सुनौलो बनाइदिनुहुन्छ भन्ने म आशा गर्दछु नमस्कार डिसिसिएन च्यानल हेरेर बसिरहनु भएका श्रोता वर्गलाई विशेष हामी यस 15 जनवरीको दिन
दक्षिण भारतको हैदराबादमा एउटा गोर्खा हैदराबाद गोर्खा समितिले आयोजन गरेको एउटा कार्यक्रममा हामी भाग लिन गइरहेछौँ। यसर्थ 2012, 2015 अनि 2019 अनि हाम्रो ओल्ड इज गोल्ड जुन चाहिँ कार्यक्रमहरू उहाँहरूले यो कार्यक्रमलाई युट्युबद्वारा अथवा च्यानलको माध्यमबाट हेरेर उहाँहरूले अति नै अनि पुराना हिन्दी नेपाली गीतहरूको हाम्रो यस दार्जिलिङ कार्निभलले प्रस्तुत गरेको कार्यक्रमहरूलाई अति नै रुचाएर मन पराएर उहाँहरूले यस्तै प्रकारको कार्यक्रम पनि हाम्रो हैदराबादमा पनि एउटा प्रस्तुत गरिदिनु हुन हामी गोर्खा दार्जिलिङबाट रिप्रेजेन्ट गरेर गोर्खालीहरूलाई हामी नेपालीहरूलाई त्यहाँनिर निम्तो गर्नुभएको छ है। यसर्थ 15 तारिकको निम्ति एकदमै हामी नयाँ पुराना हिन्दी गीत नेपाली गीतहरू लिएर दक्षिण भारतको हैदराबादमा हामी प्रस्तुत गर्न गइरहेछौँ। यसर्थ समस्त हैदराबादवासीलाई पनि हामी एकदम उत्सुकतासँग तपाईँहरूको माझमा आइरहेका छौँ भनी हामी यहाँबाट जनाउन चाहँदछौँ। म अजु दर्नाल, दार्जिलिङ कार्निभल ब्यान्डका गायक, अनि हामी यस 15 तारिक हजुरहरू समक्ष केही मिठो गीतहरू लिएर आइरहेका छौँ र हजुरहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। हैदराबाद गोर्खा समितिका जति पनि सदस्यहरू हुनुहुन्छ तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। यहाँहरूले दार्जिलिङ जस्तो सानो ठाउँबाट यति धेरै कलाकारलाई बोलाउनु भयो, यसको सबैभन्दा ठुलो श्रेय तपाईँ कमिटीहरूलाई दिन चाहन्छौँ। यहाँहरूले जुन चाहिँ उद्देश्य लिएर यो कार्यक्रम गरिरहनु भएको छ, यो सक्सेस होस् भन्ने पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि हैदराबादवासीलाई म एउटा कुरा भन्न चाहन्छु, दार्जिलिङबाट हैदराबाद धेरै टाढो छ। 15 तारिक हामी तपाईँहरूलाई सेलरोटी, फुलौरो, तिल मिठाई, सकरखण्डहरू लिएर आउन नसके तापनि मिठो मिठो सङ्गीतको खुसी लिएर हामी अवश्य नै लिएर आउनेछौँ। र फेरि पनि सम्पूर्ण हैदराबाद निवासीहरूलाई पनि आगामी 15 तारिक आएर यो कार्यक्रमको पनि रसोसाधन गरिदिने म कार्निभल परिवारको तर्फबाट यहाँहरूलाई आग्रह गर्छौँ र हामी चाँडै हैदराबाद आइरहेका छौँ।